मार्क्सवादी कम्युनिस्ट पार्टीले दार्जिलिङ पहाडको लागि राज्यभित्र राज्यकै व्यवस्था दिने माग गरेको छ। माकपा दार्जिलिङ जिल्ला सचिव सम्मन पाठकले आज यसै विषयमाथि बल दिँदै माकपाले 1985 देखि नै यस मागमाथि जोड दिँदै आइरहेको बताए। यसका साथै उनले जिटिए दागोपापालाई राज्यभित्र राज्यकै व्यवस्थाको लागि खुड्किलो मानेर पार्टीले त्यसलाई समर्थन जनाएको बताउँदै अहिले आएर फेरि 1985 मा पार्टीले संसदमा पेश गरेको अर्थात् स्थायी राजनीतिक समाधानको कुरा उठ्न थालेको पनि बताए। सबैलाई नमस्कार। आज तपाईहरुलाई यहाँ प्रेसलाई पनि गर्दछु किनभने हाम्रो 23वां राज्य डिस्ट्रिक्ट सम्मेलन अस्ति 11-12 जनवरीमा दार्जिलिङ डिस्ट्रिक्ट कम्युनिस्ट पार्टीको सिपिआइएमको डिस्ट्रिक्ट कन्फरेन्स सक्यो 2 दिने र त्यो सकेपछि हाम्रो एउटा नयाँ जिल्ला कमिटी फर्मेसन भयो। कतिवटा रेजुलेसनहरू 3 इयर्सको लागि हामी रेजुलेसन एडप्ट गरेका छौँ र यो रेजुलेसनको आधारमा हामी आउँदो 3 वर्ष यो कम्युनिस्ट पार्टीलाई दार्जिलिङ डिस्ट्रिक्टमा सञ्चालन गर्ने हाम्रो दिशानिर्देशनहरू ठिक गरेका छौँ र यो डिस्ट्रिक्ट कमिटी हाम्रो नयाँहरूलाई लिएर 40 जनाको एउटा डिस्ट्रिक्ट कमिटी तयारी भयो जहाँनिर यङ जुन उयो छ माने लिडरसिपलाई स्थान दिने म्याक्सिमम प्रचेष्टा गरेको छ। हामीले एभरेज एज हैन आजभन्दा 6 वर्ष अगाडि जति बेला हामीले 21औं डिस्ट्रिक्ट कन्फरेन्स गरेको थियो एभरेज एज हाम्रो त्यति बेला 55 थियो तर यो पालिको सम्मेलनमा एभरेज एज 48 मा हामीले ल्याउन सकेका छौँ एभरेज एजमा र यसमा फेरि ट्राइबलहरू र कास्ट अनि महिलाहरूको भागीदारीलाई हामीले बेसी प्राथमिकता दिने चेष्टा गरेका छौँ। यो सँगसँगै यो पालिको डिस्ट्रिक्ट कन्फरेन्सले हामीले 16वटा एजेन्डा तयारी गरेका छौँ। यसमा विभिन्न डिस्ट्रिक्टभरिको जस्तो वर्किङ क्लास ट्रेड फर्ममा श्रमजीवीहरू किसान आन्दोलनबाट आउनेहरू युवा सङ्गठनबाट आउनेहरू छात्र सङ्गठनबाट आउनेहरू सम्पूर्ण प्रतिनिधिहरूले भाग लिन्थे र कमसेकम 46 जना प्रतिनिधिहरूले पार्टिसिपेट गरे डिस्कसनमा र सर्वसम्मतिले हाम्रो आगामी दिनको दस्तावेजलाई एडप्ट गरेका छौँ र मूल 45 वटा हाम्रो के अरे यो डेलिगेटहरूले डिस्कसनमा त्यो पछि कन्क्लुजनमा हामीले 16 वटा रेजुलेसन एडप्ट गरेका छौँ। प्रथम हो हाम्रो अहिलेको अवस्थामा डेमोक्रेटिक जुन परिवेश छ यो परिवेशलाई बचाएर राख्नुपर्छ। यो बचाउनको लागि हामी सम्पूर्ण डेमोक्रेटिक माने माइन्डेड साथसाथै विभिन्न माने यसको वैशिष्ट्यभित्र यो पर्छ। पाहाडवासीलाई यो कुरो स्वीकार्य होला कसरी जनतालाई बुझाउन सक्नुहुन्छ जुन फेडरल स्ट्रक्चरको कुरा हेर्नुहोस् अब डेट दिएर त्यो डेटमा गोर्खाल्यान्ड भएर मर्छु भन्नेहरू पनि मर्दैन होइन। अब यहाँ हामी यो चाहिँ एकदम लास्ट हो भन्दाखेरि पनि भोट मात्रै लगेर गयो होइन। यति ठुलो अहिले सबैभन्दा शक्तिशाली भनिएको बिजेपी पार्टी यत्रो ठुलो पावर छ एउटा माने सरकारी बिल त ल्याएन र प्राइभेट मेम्बर बिल धरि ल्याउनु सकेन होइन। स्टेट गभर्मेन्टमा टिएमसीको त आफ्नो एटिट्युड आफ्नै रह्यो सधैँ छ। अहिले सबै घुमेर गएर जति बेला हामीले 85 सालमा राखेको पिपिएसकै कुरा त हुँदैछ होइन। सबैको टाउकोमा अहिले पिपिएस भनेर गोर्खाल्यान्ड दिने भए त गोर्खाल्यान्ड नै भनिहाल्थ्यो नि माग्ने थुप्रो भयो दिने कोही पनि भएन होइन। यो अवस्थामा उभिएर हामी भन्दैछौँ होइन यत्रो दिन ढाँट्यो झुकायो गोर्खाल्यान्ड चाहिँ मागी खाने भाँडा बनायो अब वास्तविकमाथि उभिएर राजनीति गरौँ होइन। यति बेला चाहिँ अब मान्छेलाई माने इम्पावर गर्ने डेमोक्रेटिक रूपमा इम्पावर गर्ने जग्गामा हामी जाउँ र यो जग्गामा उभिएर हामी यत्रो दिन त कम्युनिस्ट पार्टीले हामीले जस्ट भन्यौँ कि यो डिजिएसी आउँदा यो एउटा अटोनोमसमा जाने एउटा खुड्किलो हो। जिटिए आउँदा पनि भन्यो यो पनि ठिकै छ अटोनोमसमा चाहिँ पुग्नुपर्छ भन्यो होइन। तर आज आएर चाहिँ सबै ढोकाहरू बन्द भएर फेरि त्यो जिटिएकै कुरा फेरि आएर त्योभन्दा उसको होइन संवैधानिक रूपमा
जनताले सोच्नु पर्यो यो चाहिँ मेरो सम्पत्ति हो भनेर, यो चाहिँ मेरो आफ्नो यो संस्था हो भनेर सोच्ने त्यो जग्गामा लानुपर्छ भन्ने विचारमा हामी छौँ। र जनतामा यो प्रचार हामी ट्रान्सपेरेन्सी रूपमा जान्छौँ। यहाँ आएर नेपाली टोपी लाएर खदा लाएर एउटा कुरा भनिरहेको छ, सुकुना कटेपछि अर्कै कुरा भन्ने खालको होइन हाम्रो पार्टी होइन। अस्ति पनि जुन कुरा भन्यौँ आज पनि भन्दछौँ, भोलि पनि गएर उभिएर भन्छौँ र वास्तविकतामाथि उभिएर कम्युनिस्ट पार्टीले आफ्नो कुरा राख्छ। जनताले आज त्यति बेला विश्वास गरेन, 80s विश्वास गरेन होइन। त्यहाँबाट फेरि 86 फेरि 96 हाम्रै पार्टी छुट्टिएर गएर एकदम जाति सत्तालाई गोर्खाल्यान्डलाई ल्याउँछु भने त्यति बेला पनि अब जनताले विश्वास गर्यो। त्यहाँबाट 2006 2007 फेरि सुरु भयो, डेट दिएरै सुरु भयो। त्यति बेला त जन आक्रोश त यति डरलाग्दो भयो, जनआन्दोलन नै भयो, तर पनि भएन होइन। यत्रो ठुल्ठुलो पार्टीहरूले कमिटमेन्ट गरेर गयो, कमिटमेन्टको एक छेउ पनि राखेन। त्यसले गर्दाखेरि दिस इज द हाई टाइम, यो यस्तो समय हो जहाँनिर चाहिँ अब कम्युनिस्टहरूलाई सबैले साथ अगाडिको दिनमा यो अनडेमोक्रेटिक पार्टीहरू छ, सेन्ट्रल गभर्मेन्टको जुन एटिट्युड छ, स्टेटमा जुन प्रकारको एउटा एग्रेसिभनेस छ, भने अगणतान्त्रिक जुन उयो छ, यसको विरोधमा एउटा गणतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने त्यो रेजुलेसन एडप्ट गरेको छौँ। दार्जिलिङलाई यो समाधानको लागि, राजनीतिक समाधानको लागि जुन हाम्रो एउटा टेक छ, हायेस्ट ठाउँको रिजनल अथोरिटी, त्यसलाई एउटा सेफ दिने काम भएको छ। यसपालि हामीले भनेको छौँ गोर्खा स्वशासित परिषद, यो परिषद 1985 सालको बिललाई त्यहाँनिर विभिन्न डिपार्टमेन्टहरूको त्यसलाई भने उयो गरेको छ, प्रारूप दिएको छ। र त्यसरी 2005 सालको MOSलाई त्यसलाई कम्बाइन गरेर 244 एमेन्डमेन्ट गरेर स्टेटभित्र स्टेटको अधिकार दिने, जहाँनिर लेजिस्लेटिभ पावर, एक्जिक्युटिभ पावर र फाइनेन्सियल पावर भएको यो संस्था, यो प्रस्तावित परिषद हुनुपर्छ। र यो परिषदले इन्डिपेन्डेन्ट फङ्सन गर्ने र जनताको भागीदारी निश्चित गर्ने यो हामीले यो रेजुलेसन गरेको छौँ। त्यो साथसाथै सिलगढी महकुमा परिषदको, सिलगढी कर्पोरेसनको र दार्जिलिङको पञ्चायत चुनाव हुनुपर्छ। यो पञ्चायत चुनाव गराउनुको निम्ति हामी यो कम्युनिस्ट पार्टीको टेक छ, यो अडानहरू हामीले योपालि रेजुलेसनमा लेख्छौँ। त्यसरी नै मूल्य वृद्धि, अहिले मोदी सरकारले जुन प्रकारले भत्तापट्टि देशको सम्पत्तिहरू बिक्री गर्दछ होइन, रेलवे, हिमालयन रेलवे पनि बिक्री गर्यो, इन्डिया भने ओइल इन्डिया सेक्टरहरू, यो भने हाम्रो जति पनि लाभजनक माइनिङ सेक्टरहरू, यिनीहरू सबै नै बिक्री गरेको छ। जो हिजो अस्ति यो नेसनल मोनिटाइजेसन अफ पाइपलाइन यो पोलिसी अन्तर्गत 16वटा अझै राष्ट्रिय सम्पत्तिहरूलाई बिक्री गर्ने जुन निर्णय छ, यसको विरोधमा स्ट्रङली लडाइँ गर्ने, यो कम्युनलाइजेसनको विरोधमा, धर्मको नाममा हुन्छ कि जातिलाई विभाजन गर्ने कुनै पनि राजनीतिको विरोधमा लडेर जनतामुखी, गरिब जनतामुखी यो कर्मसूचीहरू तयारी गर्ने यो एडप्टेड हामीले यो उस गरेको छौँ। त्यो साथसाथै अब जमिनको लडाइँ हामी प्राथमिकता दिन्छौँ। जमिनको लडाइँ भन्नाले त्यो चिया बगान र सिन्कोना मात्र होइन, अनसेटल ल्यान्डहरू छ। जनताले अहिलेसम्म पनि अब धेरै जग्गा जमिनको अधिकार पाउनु सकेको छैन। धेरै यस्तो खास मलहरू छ जुन डिआई फन्डको अन्डरमा छ, कि फरेस्टको अन्डरमा छ, कि बिलको अन्डरमा छ। एक्चुअली जहाँनिर धेरै दिनदेखि दीर्घदिन बसोबासो गर्ने मान्छेहरू छ, उनीहरूलाई, यी मानिसहरूलाई जमिनको अधिकार दिनुपर्छ भने यो लडाइँलाई पनि हामी प्राथमिकता दिन्छौँ। खास जमिनहरूलाई सेटल गर्नुपर्छ, अनसेटल जमिनहरूलाई। यो सँगसँगै हामीले अरू जुन 16वटा डिमान्डहरू छ, बेरोजगारी, अहिले पर्मानेन्ट कामहरू हटिसकेको छ यो उयसमा, यो स्टेट गभर्मेन्टको एरामा 2011देखि सेन्ट्रल गभर्मेन्टले त भएको उसमै सम्पत्तिहरू नै निजी मालिकलाई बेच्यो। अब न जिटिएमा न यो उसमा नै केही नयाँ कामहरू हुनेछ होइन, कन्ट्याक्चुअल त्यसले पर्मानेन्ट जब जुन पाउने जुन उयो छ त्योहरू हराउँदैछ। र यो
बेरोजगारी समस्या पनि हाम्रो लागि ठुलो समस्या हो। त्योसँगै इन्भाइरोमेन्ट इस्युहरू छ, प्रडक्सन रिलेटेड यो उद्योगहरूलाई अझै उद्गमी बनाउनुपर्छ भन्ने कुरा कृषक उयसमा। अब यहाँको कृषक त बाहिरको जस्तो कृषक होइन, सानो त्यो कोपी आलु मटरहरू चाख्नु, तर अब यो सबको पनि मार्केट तयारी गर्नुपर्छ। यो बेसिक लडाइँहरू, मान्छेको बुनियादी लडाइँहरू नै हाम्रो लडाइँ हो। राजनीति त्यस्तै हुँदैछ अहिले। अब शक्ति प्रदर्शन गर्नुलाई मोटामोटी मोनिटाइजेसन यो माथि नै पैसाको बलमा ठेकादारहरूलाई लिडरसिपमा लिएर यो प्रकारले जुन शक्ति प्रदर्शन यसले केही हुनेवाला छैन। बेसिक लडाइँ, जनताको लडाइँ लड्नुपर्छ भन्ने जग्गामा हामी उत्रेका छौँ र यो पालिको हाम्रो यो रेजुलेसनहरू छ। अनि यो पालि यो हाम्रो दार्जिलिङ जिल्ला कन्फरेन्सले सचिवको रूपमा यो पालि मलाई मनोनित गरेको छ। आगामी 3 वर्ष उसको कार्यकाल रहनेछ। जीवेश सरकार हुनुहुन्थ्यो, जीवेश सरकार 2 टर्म 6 वर्ष रहनुभयो। त्यो अगाडि उहाँ एसपी लेप्चा हुँदाखेरि एक्टिङ सेक्रेटरी हुनुहुन्थ्यो र उहाँको अहिले उहाँलाई अरू काममा इन्गेज गराउने र त्यो जग्गामा अहिले सचिवको पदमा योपालि कम्युनिस्ट पार्टीले मलाई जिम्मेवारी दिएको छ। चेष्टा गर्छु सबैलाई लिएर चल्ने, विभिन्न राजनैतिक दलहरूसँग पनि एउटा सौहार्दपूर्ण वातावरणमा कमसेकम एउटा माने परिवर्तन, एउटा पोजिटिभ परिवर्तन ल्याउनेमा सबैसँग सम्पर्क राख्ने, गणतान्त्रिक आन्दोलनलाई अलिक सुदृढ बनाउने यो प्रचेष्टाहरू रहन्छ। हाम्रो जिल्लाको माने एकदम झनै गोर्खा स्थान हुनसक्छ भन्ने त्यति बेलाको परेको त्यो प्रि इन्डिपेन्डेन्ट। तर अब भौगोलिक सिमानाहरू, साँझ सिमानाहरू जब लागिसक्यो, संविधानले एउटा जग्गा बाँधिसकेपछि अब त्यहाँनिर उभिएर त्यो देशभित्र बसेर चाहिँ गोर्खा जातिको उन्मुक्तिको के हुन्छ भन्दा 1955मा स्टेट रिअर्गनाइजेसन कमिटीको सामने फेरि कम्युनिस्ट पार्टीले त्यसलाई रिथिङ्क गरेर रिजनल अटोनोमसको कुरा त्यति बेला नै भनेको थियो। अब हामी सानो राज्यको पक्षमा चाहिँ त्यति हाम्रो सानो राज्यको हामी पक्षमा हुँदैनौँ, किनभने कम्युनिस्ट पार्टीको भनाइ छ सानो राज्यहरूले जस्तो यो फेडरल स्ट्रक्चरमा भने स्टेट र सेन्टरको उयो त्यो पछि आएर तल लोकल सेल्फ गभर्मेन्ट, यो जुन फेडरल स्ट्रक्चरहरू छ सानो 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 स्टेट भयो भने यस्तो मोदी जस्तो डिक्टेटर कुनै गभर्मेन्ट आयो भने सानो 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 स्टेटहरूलाई जहिले पनि डोमिनेसन गर्छ र त्यसको डेमोक्रेसीमाथि आघात हुन्छ र त्यसले गर्दाखेरि यो फेडरल स्ट्रक्चरलाई एट्याक गर्छ, सानो सानो टुक्रा र डिभाइडेड रुल गरेर सेन्ट्रल बलियो हुन्छ भन्ने कुरा। फेडरल स्ट्रक्चर त एकदम विभिन्न भाषा भाषी जनजाति विभिन्न देशको टोपोग्राफी लिएर चाहिँ यसलाई आफ्नो आफ्नो प्रकारले यो गर्नुपर्छ भन्ने जग्गा थियो। अब त्यति बेला सवाल उठ्यो भाषा भित्तिक राज्य हुनुपर्छ भन्ने, भाषाको आधारमा राज्य हुनुपर्छ भन्ने र त्यति बेला कम्युनिस्ट पार्टीको अगाडि सवाल उठ्यो। त्यसो भए एउटा ठुलो स्टेटभित्र स्टेटलाई बलियो बनाउनुपर्छ तर फेडरल स्ट्रक्चरमा, तर त्यो ठुलो स्टेटभित्र भएको जनजाति र पछौटे वर्गको चाहिँ कसरी रक्षा हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ यो सूत्र निकाल्यो कि यो रिजनल अटोनोमी, प्रत्येक रिजनल अटोनोमी दार्जिलिङमा मात्रै हुन्छ भन्ने छैन नि होइन, हाम्रै स्टेटमा पनि अरू जग्गा पनि रिजनल अटोनोमी हुनसक्छ। जनजातिहरूले आफ्नो कुरा खोज्नु सक्छ, प्रत्येकले शिर खडा गर्ने। तर ठुलो जुन बार्गेनिङ लडाइँ हुन्छ सेन्ट्रलसँग त्यति बेला चाहिँ एउटा ठुलो स्टेटको पावर, त्यो हिसाबले स्टेटभित्र रिजनल अटोनोमी। योपालि पार्टीको अलिकति माथि उठेर टेक के छ भने स्टेट विदिन द स्टेट, स्टेटभित्र त्यति बेला रिजनल अटोनोमसको कुरा हो है। अहिले आएर स्टेटभित्र स्टेटको जत्तिकै पावरफुल हुनुपर्छ, किनभने मान्छेको जनआकाङ्क्षालाई यसले चाहिँ पुरा गर्नु पर्यो, मान्छेको पार्टिसिपेसन हुनु पर्यो। नभए कन्ट्र्याक्टर जन्माउने, ठेकेदार जन्माउने एजेन्सी जस्तो कि एउटा बाटो बनाउने एजेन्सी जस्तो होइन, बाहिर माने यो माने रुल्सहरू तयारी गर्ने होइन, नीति तयारी गर्ने, प्लानिङ तयारी गर्ने, यसलाई एक्जिक्युट गर्ने लेजिस्लेटिभ पावर, यो जग्गामा नि फाइनेन्सियल पावरको कुरा मार्क्सवादी कम्युनिस्ट पार्टीले पहाड इस्युमाथि
जुन प्रकारले अडान राखेको छ स्वायत्त गोर्खा अटोनोमस काउन्सिलको जो चाहिँ राज्यभित्रको राज्य एउटा व्यवस्था तपाईँले माग गर्नुहुँदैछ है। र अहिलेको परिप्रेक्ष्यमा जहाँ दार्जिलिङ पाहाडवासीको जनाकांक्षा छुट्टै राज्य गोर्खाल्यान्ड गठन हो र भाजपाले आफ्नो चुनाव घोषणापत्रमा उल्लेख गरेको पिपिएस पनि गोर्खाल्यान्ड नै हो भन्ने पाहाडवासीको बुझाइ हो। यस्तो जनाकांक्षा हुँदाहुँदै पनि माकपाले त्यसको विपरीत गएर राज्यको एउटा त्यसमा अडान त्यसको माग राख्नु यो के हो? जस्तै 80 दशकमा जुन चाहिँ एउटा विरोधाभास भयो माकपामाथि छुट्टै राज्य गोर्खाल्यान्डको विपरीत उभियो भने यो 4 दशक पछि पनि माकपा त्यही कुरोमा अडिग रहनु माकपाको के हो? यो यसलाई जनाकांक्षालाई यसलाई अवहेलना गरेको बुझ्नु हो वा त्यो कडीलाई माकपाले बुझ्न नसकेको? होइन, त्यस्तो होइन। हामी जाति सत्ताको पक्षमा सबभन्दा धेरै कम्युनिस्ट पार्टीहरू रहन्छ होइन। तपाईँ विश्वको इतिहास हेर्नुहोस् होइन। रसियाको 1917 को रसिया विप्लव पछि सबभन्दा पहिला राइट टु सिसी भने एडप्सन गर्यो। चाइनामा हेऱ्यौँ भने त्यस्तो बहुत उदाहरण छ जहाँनिर चाहिँ कम्युनिस्टहरूले स्वशासनहरूलाई नै सबभन्दा प्रायोरिटी देख्छ कि कुनै पनि जनजातिको कुनै पनि माने माइनोरिटिजहरूले आफ्नो माने स्वअधिकारसँगले आफ्नो शासन आफै गर्न सक्ने यो प्रोभिजनलाई नै कम्युनिस्टहरूले सबभन्दा बेसी प्रायोरिटी दिन्छ। हामी दार्जिलिङकै परिप्रेक्ष्यमा हेऱ्यौँ भने पनि रतनलाल ब्राह्मण हाम्रो गणेशलाल सुब्बाले सबभन्दा पहिला यो सुतिरहेको अङ्ग्रेजले दबाएर सुतिरहेको अङ्ग्रेज गइसकेपछि यहाँ भारतीय पुँजीपतिहरूले अझै दबाइराखेको यो जातिलाई त्यति बेला 40 को दशकमा जागरुक गराउने प्रथम स्लोगन नै कम्युनिस्टहरूबाटै गरेको कि जातिको उन्मुक्ति पनि वर्ग उन्मुक्तिकै एउटा अंश हो भन्ने कुराले त्यति बेला प्रथम यो जातिलाई जातिगत रूपमा अगाडि बढाउने अधिकारको रूपमा चिन्हित गराउने र त्योसँगै वर्गलाई पनि अगाडि बढाउने चाहिँ कम्युनिस्टहरू हो। तर 80 को दशकको जहाँ कुरा छ है, 80 को दशकमा हामीले त्यति बेला जस्तो त्यति बेला एउटा मैले 40 को दशकमा गोर्खा स्थानको कुराहरू आएको थियो। तर त्यो प्री इन्डिपेन्डेन्टको अवस्था थियो। त्यति बेला अब यहाँको जुन राजनैतिक परिवेश थियो, नेपालको एउटा राजतन्त्रहरूले वाक्कै पारेको जनता, यहाँ पनि अङ्ग्रेज शासनले वाक्कै पारेको जनता, यति बेला यो डल्लै जनता अलग्गै भएर एउटा नयाँ अशोक भट्टाचार्य उमेरको कारणले उहाँ यसपालि उहाँलाई अब 70 वर्षदेखिको उँभोकोलाई पार्टीले कमिटीभित्र नराख्ने भने, तर हाम्रो जिल्ला कमिटीले अशोक भट्टाचार्यलाई सम्मानित सदस्यको रूपमा जिल्ला कमिटीभित्र स्थान दिएर राखेको छौँ। उहाँको नेतृत्वमा एक्चुअली यो त कम्युनिस्ट पार्टी हाम्रो सिपिएम व्यक्ति केन्द्रित होइन, एकजना व्यक्तिलाई केन्द्र गरेर यो लिडरलाई नै उयो गरेर व्यक्तिमाथि हेरिँदैन। हामी नीतिमाथि र कलेक्टिभ लिडरसिपमाथि हामी फङ्सनिङ गर्छौँ। हाम्रो फङ्सनिङ कमिटी बेस फङ्सनिङ हो, हाम्रो नेता बेस होइन, कमिटी बेस। त्यसले गर्दाखेरि सिनियर जुनियर जो जति छ एकसाथमा हामी काम गर्छौँ। अन्डरमा छ एक्चुअली जहाँनिर धेरै दिनदेखि दीर्घ दिन बसोबासो गर्ने मान्छेहरू छ, उनीहरूलाई यी मानिसहरूलाई जमिनको अधिकार दिनुपर्छ भने यो लडाइँमा पनि हामी प्राथमिकता दिन्छौँ। खास जमिनहरूलाई सेटल गर्नुपर्छ, अनसेटल जमिनहरूलाई। यो सँगसँगै हामीले अरू जुन 16वटा डिमान्डहरू छ, बेरोजगारी अहिले पर्मानेन्ट कामहरू हटिसकेको छ यो उयसमा। यो स्टेट गभर्मेन्टको एरामा 2011देखि सेन्ट्रल गभर्मेन्टले त भएको उसमै सम्पत्तिहरू नै निजी मालिकलाई बेच्यो। अब न जिटिएमा न यो उसमा नै केही नयाँ कामहरू हुनेछ होइन, कन्ट्याक्चुअल त्यसले पर्मानेन्ट जब जुन पाउने जुन उयो छ त्योहरू हराउँदैछ। र यो बेरोजगारी समस्या पनि हाम्रो लागि ठुलो समस्या हो। त्योसँगै इन्भाइरोमेन्ट इस्युहरू छ, प्रडक्सन रिलेटेड यो उद्योगहरूलाई अझै उद्गमी बनाउनुपर्छ भन्ने कुरा कृषक उयसमा। अब यहाँको कृषक त बाहिरको जस्तो कृषक होइन, सानो त्यो कोपी
आलु मटरहरू चाहिन्छ तर अब यो सबको पनि मार्केट तयारी गर्नुपर्छ। यो बेसिक लडाइँहरू मान्छेको बुनियादी लडाइँहरू नै हाम्रो लडाइँ हो। राजनीति त्यस्तै हुँदैछ अहिले। अब शक्ति प्रदर्शन गर्नुलाई मोटामोटी मोनिटराइजेसन यो माथि नै पैसाको बलमा ठेकादारहरूलाई लिडरसिपमा लिएर यो प्रकारले जुन शक्ति प्रदर्शन यसले केही हुनेवाला छैन। बेसिक लडाइँ जनताको लडाइँ लड्नुपर्छ भन्ने जग्गामा हामी उत्रेका छौँ र यो पालिको हाम्रो यो रेजुलेसनहरू छ। अनि यो पालि यो हाम्रो दार्जिलिङ जिल्ला कन्फरेन्सले सचिवको रूपमा यो पालि मलाई मनोनित गरेको छ। आगामी 3 वर्ष उसको कार्यकाल रहनेछ। जीवेश सरकार हुनुहुन्थ्यो। जीवेश सरकार 2 टर्म 6 वर्ष रहनुभयो। त्यो अगाडि उहाँ एसपी लेप्चा हुँदाखेरि एक्टिङ सेक्रेटरी हुनुहुन्थ्यो र उहाँको अहिले उहाँलाई अरू काममा इन्गेज गराउने र त्यो जग्गामा अहिले सचिवको पदमा योपालि कम्युनिस्ट पार्टीले मलाई जिम्मेवारी दिएको छ।